नमस्कार, सिक्युरिटी एन्ड क्राइम डायरीका साथमा म कमला सुरुमैलिसमका मुख्य समाचार हेडलाइन्स। सरकार र यातायात व्यवसाय बीचको विवाद उत्कर्षमा सिन्डिकेटको जालो तोड्ने सरकारी निर्णय विरुद्ध यातायात व्यवसायद्वारा आन्दोलन घोषणा। नेपालको विकासलाई लिएर भारतसँग उच्च स्तरीय समझदारी रहेको चिनिया विदेश मन्त्री वाङको भनाई। बेजिङमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री गेवालीले भन्नुभयो, हिमालयको रमणीय दृश्य हेर्दै चीनसँग अत्याधुनिक रेलमा यात्रा गर्ने सपना छ। र साफ च्याम्पियनसिप फुटबलको ड्र सार्वजनिक, नेपालले आफ्नो पहिलो खेलमा पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने। मुख्य समाचार हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरी। अब विस्तारमा, प्रहरी इन्काउन्टरमा दुई महिना अघि मारिएका गुण्डा नाइके मनोज पुनलाई आपराधिक क्रियाकलापमा सघाउने पाँचजनालाई रूपन्देही प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा देवदह नगरपालिका पाँचका तुलसी नेपाने, चारका लेखनाथ नेउपाने, छका रोशन खड्का, बोटुबल उपमहानगरपालिका सात शिवनगरका उत्तम आचार्य र स्याङझा पुतली बजार नगरपालिका चारका हरिप्रसाद श्रेष्ठ रहेको जिल्ला प्रहरी प्रमुख एसपी श्याम गेवालीले जानकारी दिनुभयो। लेखनाथ माओवादी केन्द्रका केन्द्रीय सदस्य, उत्तम युवा संघ रूपन्देहीका पूर्व नेता र श्रेष्ठ मदिरा उद्योगी हुन्। अवैध रूपमा नेटवर्किङ व्यवसायमा संलग्न सातजनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले काठमाडौँका चुच्चे पार्टीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेका राजकुमार दंगाल, दोलखाका नारायण शिवाकोटी, रामेछापका भक्त बहादुर नेपाली, रवि नेपाली, तिर्सना सुनवार, पूर्ण बहादुर श्रेष्ठ र सोलुखुम्बुका प्रदीप राई रहेका छन्। उनीहरूले लामो समितिकी चुच्चे पार्टीमा रहेको आइबोस ग्लोबल मार्केटिङ कम्पनीको नामबाट सर्वसाधारणलाई कम्पनीको सदस्य बनाउने भन्दै गैर कानूनी तरिकाले पिरामिड संरचनामा 7793 जनालाई ठगी गरेको ब्युरोले जनाएको छ। प्रहरीले राजधानीको होटल सोल्टीको स्वामित्वमा रहेको माझोङ क्यासिनोमा छापामारी संचालक सहित 8 जनालाई नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी परिसरबाट खटिएको टोलीले छापामारी क्यासिनोका म्यानेजिङ डाइरेक्टर विनोद श्रेष्ठ र कार्यकारी अधिकृत ओम कर्मचारीलाई नियन्त्रणमा लिएको हो। उनीहरूसँग जुवा खेलमा संलग्न मकवानपुरका विकल्प पोखरेल, ललितपुरका शिखर पौडेल, काठमाडौँका तेन्चिङ मेलेक रञ्जित खड्की, ललितपुरका अरूण सेढाई र मुस्ताङका पासाङ ठकुरी पनि पक्राउ परेका छन्। क्यासिनोमा प्रहरीलाई जुवा खेलाइने भन्ने विशेष सूचनाका आधारमा होटल सोल्टीमा पुगेको प्रहरी टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको परिसरका डीएसपी मोहन कुमार थापाले जानकारी दिनुभयो। सेक्युरिटी एन्ड क्राइम डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। अवैध रूपमा भित्राइएको 250 ग्राम सुनसहित 3 जनालाई प्रहरीले राजधानीको कोटेश्वरबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँका रत्नलाल श्रेष्ठ, उदयपुरकी लीला कुमारी श्रेष्ठ र सिराहाका इन्द्र सदे छन्। महानगरीय प्रहरी प्रभाग कोटेश्वरबाट खटिएको टोलीले 250 ग्रामका 5 वटा सुनका चुरा बरामद गरेको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। रक्षा मन्त्रालयका सचिव विष्णुप्रसाद लम्साले नेपाली सेनाको मुख्यालयको निरीक्षण गर्नुभएको छ। नवनियुक्त सचिव लम्साले भद्रकालस्थित जङ्गी अड्डाको निरीक्षण भ्रमण गर्नुभएको नेपाली सेनाले जनाएको छ। यसैबीच नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्री र नेपालका लागि युरोपियन युनियनकी राजदूत भेरोनिका कोडीबीच भेटवार्ता भएको छ। हौस् त, यिनै प्रसङ्गसँगै सेक्युरिटी एन्ड क्राइम डायरी यही सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि कमला बिदा हुन्छु। नमस्कार।